नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी आजको प्रेस ब्रिफिङमा यहाँहरूलाई स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम, प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएको छु। आज साङ्केतिक भाषामा हामीलाई सागर सुवेदीले साथ दिँदै हुनुहुन्छ। आज हामीसँग एपिडेमियोलोजिस्ट तथा निर्देशक जनस्वास्थ्य तथा सामुदायिक कार्यक्रम विभाग काठमाडौँ विश्वविद्यालयका डाक्टर विराज कर्माचार्य उपस्थित हुनुहुन्छ। अरू दिन जस्तै आज पनि हामी प्रदेशको रिपोर्ट, हालसम्मको तथ्याङ्कको विश्लेषण र सरकारका नीतिगत निर्णय, निर्देशन र मापदण्ड यसै प्रेस ब्रिफिङमा समावेश गर्नेछौँ। आज अप्रिल 25 विश्व औलो दिवस 2078 विश्व शून्य औलोको लक्ष्यमा पुग्दैछौँ भन्ने नाराका साथ विश्वभर यो दिवस मनाइँदैछ। कोभिड-19 को क्षतिहरू कम गर्न हामी सबैका साझा प्रयासहरू जारी छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको जनस्वास्थ्यका मापदण्डहरू बेला बेलामा साबुन पानीले मिचिमिची हात धुने, अनिवार्य मास्कको सही प्रयोग गर्ने र एक व्यक्तिबाट अर्को व्यक्ति बीचमा कम्तीमा 2 मिटरको दूरी कायम गर्ने। यसो गरेमा कोभिड-19 को सङ्क्रमणबाट बच्नुका साथै धेरै किसिमका अन्य सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ। गत बिहिबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 35,616 पिसिआर परीक्षण भएको छ, जसमध्ये 10,332 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। 1480 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 19,382 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 1,594 र होम आइसोलेसनमा 17,788 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 9,292 नमुनाहरूको पिसिआर परीक्षण भएको छ भने 786 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा पिसिआर विधिबाट 3,032 र एन्टिजेन विधिबाट 90 जना गरी जम्मा सङ्क्रमित सङ्ख्या 3,122 जनामा सङ्क्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 96, ललितपुरमा 270 र काठमाडौँमा 1,132 गरी जम्मा 1,498 जनामा सङ्क्रमण पुष्टि भएको छ। आज देशभरिमा 69 जना क्वारेन्टिनमा रहनुभएको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 450 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 92.5% रहेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य मन्त्रालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याइएका कल सेन्टरहरू 1115 बिहान 6 देखि बेलुकी 10 बजेसम्म र 1133 बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म खुला रहने तथा मोबाइल नम्बरहरू 98512 55839 र 98512 55837 बाट कोभिड-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूले स्वास्थ्य सेवाहरू पाइरहनु भएको छ। आज देशभरि 252 जना सङ्क्रमित आइसियुमा भर्ना भएको हुनुहुन्छ र त्यसमध्ये 65 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधि समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ। नेपालमा कोरोना भाइरसका सङ्क्रमितहरू विगतको तुलनामा निकै बढेका छन्। अहिले दिनदिनै सङ्क्रमित हुनेको सङ्ख्या बढेको मात्र छैन, सिकिस्त हुनेहरू पनि उत्तिकै बढेका छन्। विगतमा देखिएको कोरोना भाइरसभन्दा अहिले देखिएको भाइरस बढी सङ्क्रामक भएकाले सङ्क्रमण दर 81 बढेको हो। त्यति मात्र होइन, अहिले देखिएको भाइरसले युवामा पनि गम्भीर सङ्क्रमण देखिने गरेको छ। यसले गर्दा अस्पतालहरूमा भर्ना हुनेहरूको सङ्ख्या बढ्दै गएको चिकित्सकहरू बताउँछन्। अहिले मुख्य गरेर चाहिँ सङ्क्रमणको दर एकदम ऱ्यापिड छ, एकदमै चाँडै यो फैलिएको देखिन्छ। सङ्क्रामक छ यो भाइरस।
दोस्रो कुरा चाहिँ युवा पुस्ताहरूलाई यसले गाँजेको छ। युवा पुस्ताहरू भनेर भन्दाखेरि चाहिँ 30 देखि 40 वर्ष, 40 देखि 50 वर्षका उमेरका बिरामीहरू, 50 देखि 60 वर्षभित्रका बिरामीहरूको सङ्ख्या अस्पतालमा बढ्दछ र सिकिस्त न्युमोनिया लिएर उहाँहरू आउनु भएको छ। यो अलिकति सङ्क्रामक छ। यसका लक्षणहरू ज्वरो आउने, कोही कोही व्यक्तिमा शरीर मात्र दुख्ने, टाउको दुख्ने अथवा शिथिलता आउने, ज्वरो आज जस्तो मात्र देखिने र केही व्यक्तिहरू चाहिँ तपाईँको बिना खोकी पनि साह्रो न्युमोनिया लिएर अस्पतालको इमर्जेन्सीमा भर्ना हुनुभएको अवस्था छ र यो सङ्क्रमण तीव्र गतिमा चाहिँ फैलिएको देखिन्छ। काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लाका अस्पतालहरू कोरोना सङ्क्रमितले भरिन थालेका छन्। अस्पतालमा भर्ना भएका धेरै बिरामीलाई आइसियु र भेन्टिलेटरमा राख्नुपर्ने देखिएको छ। यसै गरी सिकिस्त बिरामीको सङ्ख्या बढ्दै गएमा अस्पतालहरूको पूर्वाधारले धान्न नसक्ने अवस्था आउने देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अघिल्लो वर्ष पनि कोरोना सङ्क्रमण उच्च बिन्दुमा पुग्दा अस्पतालबाट सेवा पाउन मुस्किल भएको थियो। अहिले सिकिस्त बिरामीको सङ्ख्या बढेकाले अस्पतालहरूमा शय्या नपाउने र उपचार नपाएर ज्यानै जान सक्ने अवस्था देखिन सक्ने भएकाले बेलैमा सुरक्षित हुनुको विकल्प नरहेको विज्ञहरूको भनाइ छ। आइसियु र भेन्टिलेटरमा राख्ने बिरामीहरूको सङ्ख्या बढ्नुले चाहिँ आउँदा दिनहरू हाम्रा लागि चुनौतीपूर्ण हुन सक्ने र अघिल्लो वर्ष जस्तै अस्पतालका शय्याहरू उपचार नभएर मानिसहरूले ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना हुन्छ कि भन्ने कुरालाई चाहिँ दृष्टिगत गर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ सुरक्षित हुनुको अर्को उपाय केही पनि छैन। नेपालमा डबल म्युटेन्ट र बेलायती भेरिएन्टको भाइरसका सङ्क्रमित पनि फेला परेका छन्। यस्ता भाइरस एक व्यक्तिबाट अर्कोमा चाँडै सर्ने र युवा पुस्तामा सङ्क्रमण बढाउने हुन्छन्। नयाँ भेरिएन्टका भाइरसमा रोग प्रतिरोधात्मक क्षमतालाई छल्न सक्ने गुण रहेको देखिएको छ। मित्रराष्ट्र भारतमा पहिलोपल्ट देखिएको स्पाइक प्रोटिनमा 2 ठाउँमा परिवर्तित भाइरस हो। यो चाहिँ निकै सङ्क्रामक छ। यो एक व्यक्तिबाट अर्को व्यक्तिमा चाँडै सर्दछ र यसले अलिकति युवा पुस्ता जटिलता निम्ताउने किसिमको पनि देखेको छ। त्यो हाम्रो अनुभव छ। र अर्को कुरा चाहिँ यसले चाहिँ पहिला बनिसकेको रोग प्रतिरोधात्मक शक्ति जुन इम्युनिटी छ कोरोना भाइरस विरुद्ध, त्यसलाई अलिकति छल्न सक्ने जुन क्यापेसिटी चाहिँ डेभलप गरेको बुझिन्छ। जुनसुकै भाइरसले पनि बेला बेलामा आफ्नो स्वरूप परिवर्तन गर्ने गर्दछन्। कतिपय भाइरस स्वरूप परिवर्तन भएपछि मत्थर भएर जान्छन् भने कुनै जन सङ्क्रामक भएर आउँछन्। कोरोनाका नयाँ भेरिएन्टहरू मत्थर भएर जाने खालका छैनन्। विगतको तुलनामा जन सङ्क्रामक हुँदै आएको अनुसन्धानहरूले देखाएका छन्। भाइरसहरू जुन स्वरूप परिवर्तन गर्छन् अथवा म्युटेन्ट हुन्छन् त्यति बेला अलिकति तपाईँको यो मत्थर भएर जाने किसिमले पनि जान सक्छ र कहिलेकाहीँ यो एकदमै फैलावट गर्न सक्ने सङ्क्रामक भएर पनि निस्किन सक्छ र कहिलेकाहीँ यसले चाहिँ जुन सिकिस्त पार्ने अथवा रोग लगाउन सक्ने शक्ति अझ वृद्धि गरेर पनि निस्किन सक्छ। र अहिलेको जुन कोरोना भाइरसहरू म्युटेन्ट भएका छन्, जुन युकेमा पहिलोपल्ट देखेको युके भेरिएन्ट, साउथ अफ्रिकन भेरिएन्ट भयो, ब्राजिलियन भेरिएन्ट भयो, मित्रराष्ट्र भारतमा देखेको डबल म्युटेन्ट भेरिएन्ट भयो, युएसमा देखेको क्यालिफोर्निया होला, जति पनि भेरिएन्टहरू छन् यी भेरिएन्टहरू चाहिँ सङ्क्रामक छन् भनेर हामीले बुझ्न सक्छौँ र यसले समुदायलाई चाँडै नै धेरै व्यक्तिहरू सङ्क्रमित गराउन सक्दछ। कोरोना भाइरसका नयाँ भेरिएन्टहरू बढी सङ्क्रामक हुँदा नेपालमा मात्र होइन विश्वभर नै चुनौती बढेको छ। जुनसुकै भेरिएन्ट भए पनि सावधानी अपनाउन सक्यो भने सङ्क्रमणबाट बच्न सकिन्छ। सुरक्षित तवरले मास्क लगाउने, दूरी कायम गर्ने र सरसफाइमा ध्यान दिँदै भिडभाडमा नजाने हो भने सङ्क्रमणबाट बच्न सकिने चिकित्सकहरूको भनाइ छ। कोरोना सङ्क्रमणबाट जोगिने भनेको मुख्य औजार भनेको मास्क लगाउने, दूरी कायम गर्ने, नियमित रूपमा साबुन पानीले हात धुने, भिडभाड नगर्ने, भिडभाडमा नजाने, खुल्ला हावा चल्ने कोठाहरूमा काम गर्ने, यिनी हुन्। र मास्कको समुचित प्रयोग गर्न बिल्कुलै जरुरी छ। हामीले मास्क लगाउने तर नाकमुनि लगाउने अथवा कुरा गर्दाखेरि चाहिँ मास्क खोलेर कुरा गर्ने, मास्कको अघिल्लो भागलाई पटक पटक छोइरहने, होइन, तपाईँको बिग्रिएका मास्कहरू अथवा मैलो भइसकेका मास्कहरूलाई नियमित रूपमा प्रयोग गर्ने, यस्तो गऱ्यो भने हामी कोरोनाबाट जोगिन सक्दैनौँ। सुरक्षित किसिमको मास्कलाई लगातार रूपमा भिडभाडमा जाँदा, कार्यालयमा जाँदा प्रयोग गर्यो भने पक्कै पनि कोरोना सङ्क्रमणबाट बच्न सकिन्छ। तर मास्क लगाउने काम चाहिँ एक व्यक्तिले मात्र गरेर हुँदैन, सम्पूर्ण व्यक्तिहरूले गर्नुपर्छ। र यो सँगसँगै हामीले दूरी कायम गर्ने, हात धुने कुरालाई पनि सँगसँगै लग्यो भने कुनै पनि भेरिएन्टबाट हामी जोगिन सक्छौँ। कोरोना भाइरसको सङ्क्रमण हुने खालका गतिविधि नगर्नु नै यसबाट बच्ने सबैभन्दा उत्तम उपाय हो। यसका लागि सकेसम्म घर बाहिर निस्कनु हुँदैन। निस्कनै पर्ने भए पनि स्वास्थ्य सावधानीका सम्पूर्ण उपायहरू अवलम्बन गर्नुको विकल्प देखिँदैन।
अब तपाईँ हामी समक्ष डाक्टर विराज कर्माचार्यले एपिडेमियोलोजी सम्बन्धी कुराहरू राख्नुहुन्छ। नमस्ते। आज फेरि म यहाँहरू समक्ष कोभिड-19सँग सम्बन्धित केही नयाँ जानकारीहरू लिएर आएको छु। हामीहरूमध्ये धेरैले बुझिसकेका छौँ कि नेपालमा पनि अहिले कोरोना सङ्क्रमणको दोस्रो लहर सुरु भइसकेको छ। अहिले यो स्लाइडमा हामीले हेर्ने हो भने के देख्छौँ भने विश्वमा कोभिड सङ्क्रमण एकदमै उच्च दरमा फैलिरहेको राष्ट्रहरूमध्ये नेपाल धेरै अगाडि आउँदछ। गएको हप्ताको तुलनामा यो हप्ता कोभिडको सङ्क्रमण झन्डै 241% बढ्यो। यो भन्नुको मतलब झन्डै 2.5 गुणाले यो सङ्ख्या बढेको छ। हाम्रो छिमेकी राष्ट्रहरूसँग दाँच्ने हो भने पनि यो निकै नै बढी छ, किनभने भारतमा यो दर 60% बढेछ भने पाकिस्तानमा 13% र मालदिभ्समा 80% बढिरहेको छ। विश्वमा समष्टिगत रूपमा हेर्ने हो भने गएको हप्ताभन्दा यो हप्ता जम्मा 10% मात्रै वृद्धि भएको थियो, तर नेपालमा यो 241% वृद्धि भएको छ। यस पछाडिको कारणहरू हामीलाई थाहा नै छ। हामीले नजिकैबाट हेर्नुपर्ने भारतमा भएको सङ्क्रमणको अवस्था हो। यो ग्राफमा यहाँहरूले भारत र नेपालमा हुने सङ्क्रमणको क्रमको बारेमा देख्नुहुनेछ। भारतमा भन्दा नेपालमा झन्डै 1 महिनापछि सङ्क्रमण चुरोमा पुग्दछ र त्यही अनुसारले अहिले तपाईँले जुन यो निलो रङको ग्राफ हेर्दै हुनुहुन्छ, यसले भारतमा कसरी सङ्क्रमण छोटो समयमा नै एकदमै बढ्दै गइरहेको छ भनेर देखिरहनु भएको छ भने रातो रङमा नेपालको सङ्क्रमणको दर देखाइरहेको छ। यसलाई अझै नजिकैबाट हामीले हेर्दाखेरि गएका केही महिनाहरूमा सङ्क्रमण यसो भएको देखिन्छ। भारतको सङ्क्रमण जसरी बढ्दै गइरहेको छ, नेपालमा पनि सँगसँगै सङ्क्रमण अलिकति पछि तर बढ्दै गइरहेको देखिन्छ। सङ्क्रमण दर बढ्दाखेरि सँगसँगै मृत्यु हुनेको सङ्ख्या पनि बढ्दै गएको देखिन्छ। यो ग्राफमा तपाईँहरूले निलो रङमा भारतमा अहिले छोटो समयमा कसरी मृत्यु दर एकदमै बढ्दै गएको छ, मृत्यु हुनेहरूको सङ्ख्या बढ्दै गएको छ भन्ने कुरा देख्नुहुन्छ। र नेपालमा पनि हेर्ने हो भने अब बिस्तारै मृत्यु हुनेहरूको सङ्ख्या बढ्दै गएको हामीलाई थाहा छ। गएका केही हप्ताहरूको यो ग्राफमा हेर्ने हो भने पनि यहाँहरूले के देख्नुहुन्छ भने भारतमा जसरी बढ्दै गएको छ, नेपालमा सङ्ख्याको हिसाबले यो अलिक थोरै भए तापनि तर झन्डै उही नै प्रकारले यो वृद्धि भइरहेको देखिन्छ। यो सङ्ख्या बढ्नु मात्रै एउटा भयावह छ भन्ने सूचना होइन कि नेपाल र भारतमा अहिले जुन टेस्ट पोजिटिभिटी भनिन्छ, PCR टेस्ट गरेकाहरूमध्ये कतिजनामा पोजिटिभ देखिएको छ त भन्ने कुरा त्यो पनि जान्नु आवश्यक छ। आजकै तथ्याङ्कबाट पनि हामीले के देखेका छौँ भने झन्डै गएका केही दिनमा नेपालमा PCR परीक्षण भएका मध्ये झन्डै 30% सङ्ख्यामा PCR पोजिटिभ देखिएको छ। यो भन्नुको अर्थ अहिले सङ्क्रमितको सङ्ख्या जुन हामीले सुन्दैछौँ, जुन हामीले हेर्दैछौँ, त्योभन्दा कैयौँ गुणाले समुदायमा सङ्क्रमण छ भन्ने कुरा थाहा हुन्छ। अब आउँदा दिनहरूमा यो कस्तो हुन्छ त भन्ने कुराको पनि अन्दाजा लगाउनु एकदमै आवश्यक छ। हुन त यी प्रक्षेपणहरू सबै ठ्याक्कै मिल्छ भन्ने छैन, तर केही प्रक्षेपणहरूले अलिकति हुनसक्ने खतराको सम्भावना देखाइसकेको छ। अमेरिकामा अवस्थित इन्स्टिट्युट अफ हेल्थ मेट्रिक्स एन्ड इभ्यालुएसनबाट गरिएको यो प्रक्षेपणले के देखाउँछ भने अहिलेकै क्रममा यदि यो सङ्ख्या बढ्दै जाने हो भने अबको 3 महिनाभित्रमा नै झन्डै 2 लाखको हाराहारीमा सङ्क्रमण हुने देखिन्छ र अझ जटिल भएको खण्डमा यो 2 लाखभन्दा नाग्ने 3 महिनाभित्रमा नै यति धेरै सङ्ख्यामा सङ्क्रमण हुने भन्ने देखिन्छ। त्यस्तै मृत्युको पनि प्रक्षेपण गर्ने हो भने तपाईँले यो चित्रमा के देख्नुहुन्छ भने यो जुन रातो देब्रेतिरको रेखा गएको सालमा भएका प्रतिदिन मृत्यु भएकाहरूको सङ्ख्याको यसले देखाउँछ भने यो दाहिनेतिर जुन डटेड लाइन छ त्यसमा अब आउने दिनहरूमा यो मृत्युको प्रक्षेपण कस्तो हुने भन्ने देखाउँछ। अहिलेकै क्रमले यदि यो कोभिड फैलिरहने हो भने यो मृत्युको सङ्ख्या बढ्दै जाँदाखेरि प्रतिदिन 149 झन्डै 150 सम्म मृत्यु प्रतिदिन यो एकदमै बढ्दाखेरि हुन सक्ने अवस्था देखिन्छ। यी तथ्याङ्कहरूले मात्रै सबै कुरा प्रष्ट नबुझिन पनि सक्छ। हरेक तथ्याङ्कको पछाडि केही कथा लुकेको हुन्छ। यी चित्रहरूमा तपाईँहरूले छिमेकी मुलुक भारतमा भइरहेको हृदय विदारक अवस्थाको अन्दाजा लाउन सक्नुहुन्छ। यो चित्रमा यहाँहरूले भारतमा अक्सिजनको सप्लाई नपुगेपछि अस्पतालमा थप बिरामी भर्ना लिन बन्द गरेको नोटिस राखिएको छ।
त्यस्तै गरी यसमा यहाँहरूले अस्पतालमा सङ्क्रमितहरू एउटै बेडमा 2 जना अथवा त्योभन्दा बढी अथवा कयौँ ठाउँहरूमा अस्पताल बाहिर सङ्क्रमितहरू राख्नु परेका यो फोटोहरू पनि प्रष्ट देखिएका छन्। त्यस्तै गरी यो अर्को हृदय विदारक चित्र भारतको दिल्ली को सहरमा धेरै कोभिडबाट मृत्यु भएकाहरूको सामूहिक दाह संस्कार गर्दाखेरिको क्षणको हो। यस्तै समस्या हाम्रोमा पनि केही हप्ताभित्र नआउला भन्न सकिन्न। अहिले नै भारतको सीमावर्ती क्षेत्रहरूमा हाम्रा अस्पतालहरूमा बिरामीहरू भरिएर विभिन्न ठाउँमा बिरामीहरूले बेड नपाएको साथसाथै अक्सिजनको पनि समस्याहरू आउन थालेको कुराहरू सुरु भइसकेका छन्। के अब हामीले यो जुन महामारी छ, अब आउने दिनहरूको यो जुन अवस्था छ, यो अवस्थाबाट हामी रोक्न सक्छौँ कि सक्दैनौँ त भन्दा हामीले प्रयास गऱ्यौँ भने धेरै समय चाहिँ छैन, तर यो हप्तामा हामीले राम्रोसँग सबैजना एकजुट भयौँ भने अझै पनि यो महामारीबाट हुने क्षति निकै कम गर्न सक्ने अवस्था भने छ। यसको लागि आज म यहाँहरू समक्ष 5वटा प्रमुख उपायहरू बुझाउन प्रयास गर्दछु। पहिलो हो स्वघोषित लकडाउन र सामाजिक दूरी। दोस्रो, शङ्का लागेमा समयमा नै कोभिडको जाँच गर्ने। तेस्रो, होम आइसोलेसनको सुदृढीकरण। चौथो, स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीहरूको तयारी। र 5, समुदाय र सम्बन्धित निकायको तयारी। आउनुहोस् यी 5वटा बुँदाहरूमा हामी बिस्तारै छलफल गरौँ। स्वघोषित लकडाउन भन्नुको कारण के हो भने अब हामीले लकडाउन कहिले हुन्छ भनेर पर्खेर बस्नुभन्दा पनि लकडाउनको जस्तै पहिला जुन लकडाउनमा हुँदाखेरि हामीले जुन प्रकारले हामीले आफ्नो दिनचर्या बिताएका थियौँ त्यही अनुसारले लकडाउन छ नै भन्ने मानेर अत्यावश्यक कार्य बाहेक अरू कामको लागि बाहिर ननिस्किनु अति उत्तम हुनेछ। यसको कारण किनभने लकडाउन यो यसरी बाहिर ननिस्किँदाखेरि यो भाइरसको सङ्क्रमण वात्तै घट्दछ। यसले गर्दाखेरि समुदायमा अहिलेसम्म जति फैलियो तर योभन्दा बढी समुदायमा फेरि फैलिनबाट रोक्न सक्दछ। तपाईँले यो चित्रमा कसरी के देख्नुहुन्छ भने माथिल्लो चित्रमा यदि यसरी लकडाउन नभएको खण्डमा अर्थात् मानिसहरू आफ्नो घरबाट जस्तोसुकै बेला पनि बाहिर निस्किने ओर्ने गरेको खण्डमा के हुन्छ र तल्लो तपाईँले चित्रमा देख्नुहुन्छ यदि यसमा यो जुन लकडाउनको जस्तै गरी हामी बसेको खण्डमा कसरी केही दिनभित्र नै सङ्क्रमण घट्न सक्ने छ भन्ने कुरा यसले देखाउँदछ। धेरैलाई लाग्न सक्छ लकडाउन गरेर पनि के फाइदा भयो र पछि फेरि सङ्ख्या बढिहाल्छ नि भन्ने लाग्न सक्दछ। यसमा एउटा अर्को एकदमै बुझ्नुपर्ने कुरा के हो भने लकडाउन नगरेको खण्डमा जति सङ्ख्यामा सङ्क्रमितहरू हुन्छन् ती सङ्क्रमितहरूको सङ्ख्या छोटो समयमा नै एकदमै बढ्दछ। त्यसले गर्दाखेरि राष्ट्रिय स्वास्थ्य प्रणालीको क्षमतामा एकदमै भार पुग्छ र अस्पतालमा बेड नपुग्ने, अक्सिजन नपुग्ने जस्ता समस्याहरू आउँदछ। लकडाउन गरेको खण्डमा त्यति नै सङ्ख्यामा अथवा त्योभन्दा कम सङ्ख्यामा सङ्क्रमित भए पनि लामो समयमा यी सङ्क्रमितहरू बढ्ने गर्दछ, जसले गर्दाखेरि स्वास्थ्य प्रणालीमा त्यति धेरै भार पुग्दैन। त्यसैले कोभिड सङ्क्रमितको सङ्ख्या न्यूनीकरण हुन्छ, मृत्युदर पनि न्यूनीकरण हुन्छ र स्वास्थ्य सेवा प्रणाली र स्वास्थ्य कर्मीमा बोझ र दबाव पनि कम हुन्छ। त्यसैले अहिले व्यक्तिगत रूपमा हामी सबैले लकडाउन छ नै भन्ने जस्तो मानेर अत्यावश्यक कामको लागि बाहेक बाहिर जम्मा हुने, भिडभाड गर्ने कामहरू नगरौँ। दोस्रो, कोभिडको शङ्का लागेमा समयमा नै कोभिडको जाँच गर्नुपर्दछ। अहिले कोभिडको समयमा नै जाँच नगरेको खण्डमा तपाईँहरूले के बुझ्नुपर्छ भने आफूलाई भन्दा पनि आफूले अरूलाई सारिसकेकोहरूलाई जोगाउनबाट बचाउन सक्नुहुन्न। त्यसैले कोभिड सङ्क्रमणको आफूलाई शङ्का लागेको छ भने टेस्ट गरिहाल्नुहोस्, किनभने यदि तपाईँ पोजिटिभ आएको खण्डमा तपाईँसँग गएका केही दिनहरूमा एकदमै नजिकमा सम्पर्कमा भएकाहरूलाई तपाईँले उहाँहरूलाई बुझाउन सक्नुहुनेछ र उहाँहरू पनि टाइममा गएर टेस्ट गरेको खण्डमा सङ्क्रमण रोक्नलाई धेरै सजिलो हुन्छ। यो सङ्क्रमणको चेन नै बन्द हुन्छ। अर्को कुरा, टेस्ट गरिसकेपछि पोजिटिभ छ भन्ने भएमा आफूबाट अरूलाई सार्न सक्ने सम्भावना पनि निकै कम हुन्छ। र तेस्रो र अति महत्त्वपूर्ण कुरा, यदि पोजिटिभ हो भने समयमा नै उपचारको व्यवस्था गर्न सके रोगको अप्ठ्यारोपनबाट र मृत्युको जोखिमबाट पनि धेरै बचाउन सकिन्छ। कोभिड-19 महामारीको दोस्रो लहरबाट बच्नमा यो समयमा परीक्षण र त्यो सँगसँगै केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ अति आवश्यक हुन्छ। यसरी समयमा परीक्षण गरेर समयमा नै कन्ट्याक्ट ट्रेसिङ गरेको खण्डमा झन्डै 85% थप व्यक्तिहरूलाई सङ्क्रमणबाट बचाउन सक्छौँ भन्ने कुरा सिद्ध भइसकेको छ। तेस्रो अत्यन्त महत्त्वपूर्ण कुरा, होम आइसोलेसनमा सुदृढीकरण। कोभिड भइसकेपछि के गर्ने
भन्ने कुरा हामीमध्ये धेरैलाई जिज्ञासा अझै पनि छ। यसमा हामीले बुझ्नुपर्ने पहिलो कुरा के हो भने कोभिडको सङ्क्रमण हुँदैमा नातिनुहोस्, कोभिड लाग्दैमा सबैलाई सिकिस्त हुने होइन, तर सबैजना चनाखो भने भइरहनु पर्दछ। घरमै यदि बस्ने हो भने पनि अरूसँग सम्पर्क नगरिकन आफू छुट्टै बस्नुपर्छ र नियमित रूपमा कोभिडको चिन्ह र लक्षणहरू निरीक्षण गरिरहनुपर्छ। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो शरीरमा अक्सिजनको मात्रा ठिक छ कि छैन भनेर हेर्नुपर्दछ। हरेक होम आइसोलेसनमा बसेका व्यक्तिहरूले हरेक दिन अक्सिजनको मात्रा हेर्नै पर्दछ। यदि अक्सिजनको मात्रा 92% कम भएको खण्डमा तुरुन्त स्वास्थ्य सेवाको लागि उपचारको लागि गइहाल्नु पर्दछ। यसको लागि स्वास्थ्य केन्द्रहरू, पालिकाहरू, जिल्ला तथा अरू सङ्घ संस्थाहरूबाट पनि होम आइसोलेसनमा भएकाहरूलाई कल सेन्टर मार्फत होम आइसोलेसनमा हुनेहरूको नियमित रूपमा निरीक्षण गर्ने तथा आवश्यक परेमा अस्पतालमा लैजाने प्रबन्ध गर्नुपर्दछ। यसरी होम आइसोलेसन सुदृढीकरण गरेको खण्डमा अस्पतालमा जानु नपर्नेहरू घरमै बसेर उपचारमा संलग्न हुन्छन् भने अस्पतालमा जानै पर्नेहरू मात्र अस्पताल पुग्छन् र अस्पताल पुग्नुपर्नेहरू पनि समयमा नै पुग्दछन्। यसले गर्दाखेरि स्वास्थ्य सेवालाई पनि र त्यो स्वास्थ्य सेवाबाट हुने मृत्युबाट बचाउने उपाय पनि राम्रोसँग विकास हुन्छ। सबैजना कोभिड सङ्क्रमितहरूमध्ये झन्डै 15देखि 20% मात्रै अस्पताल भर्ना हुनुपर्ने हुन्छ। त्यही भएर पनि होम आइसोलेसनलाई राम्रोसँग सुदृढीकरण गर्नु हरेकको जिम्मेवारी हो। यसमा हामी सबै स्वास्थ्य संस्थाहरू, निकायहरू तथा अरू सङ्घ संस्थाहरू लाग्नु पर्दछ र अस्पतालमा भर्ना भइसकेपछि झन्डै 63% जति व्यक्तिहरूलाई अक्सिजन चाहिने हुन्छ। त्यस्तै चौथो महत्त्वपूर्ण बुँदा स्वास्थ्य संस्थाहरू र स्वास्थ्य कर्मीहरूको भूमिका के हो? कोभिड केस व्यवस्थापनको लागि तयारीमा लाग्न अब निकै हतार गर्नुपर्ने दिन आइसक्यो, किनभने अब आउने दिनहरूमा हजारौँको सङ्ख्याले कोभिड सङ्क्रमितहरूको सङ्ख्या बढ्नेवाला छ। यसमा स्वास्थ्य संस्थाहरू सबैभन्दा फ्रन्टलाइनमा हुन्छन्। त्यो हुनाले अब आउँदा दिनहरूमा बिस्तारै स्वास्थ्य संस्थाहरूमा अत्यावश्यक बाहेक अन्य सेवा रोकिएर भए पनि कोभिडको दोस्रो लहरको लागि तयारी गर्नुपर्दछ। जुन स्वास्थ्य संस्थामा अक्सिजनको राम्रो व्यवस्था छैन ती स्वास्थ्य संस्थाहरूमा यथाशक्य चाँडो अक्सिजनको व्यवस्था गर्नुपर्छ र अक्सिजनको व्यवस्था भएका स्वास्थ्य संस्थाहरूमा कोभिडका बिरामीहरूलाई लिने उपायहरू अहिले नै निकाल्नु पर्दछ। यसो भएको खण्डमा हामीले धेरैभन्दा धेरै बिरामीहरू समयमा नै जोगाउन सक्दछौँ र अहिले जुन भारतमा विकराल अवस्था देखिरहेको छ त्यस्तो अवस्था आउन नदिनको लागि सबै स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थाहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछौँ। र पाँचौँ र अन्तिम बुँदा आजको के हो भने ठुला सहरहरूमा भएका स्वास्थ्य संस्थाहरू सबै राम्रोसँग उपयोग गर्दाखेरि पनि नपुग्ने दिन आउन सक्दछ। यो महामारीको केही हप्ता यस्तो समय आउन सक्ने सम्भावना भएको हुनाले विभिन्न पालिकाहरूमा स्थानीय निकाय, अरू सङ्घ संस्था तथा अरू सरोकारवालाहरू मिलेर व्यवस्था गर्न मिल्ने जति ठाउँहरूमा अक्सिजनको व्यवस्था गरी ठुला आइसोलेसन सेन्टरको व्यवस्था गर्नै पर्दछ। यो धेरै लामो समयसम्म रहन्न, तर केही महिनाको लागि यति गर्न सक्यौँ भने हामीले हजारौँको सङ्ख्यामा मानिसहरू अझै पनि बचाउन सक्ने अवस्था छ। तर यो काम गर्न ढिलाइ गर्न हुँदैन। हामीले लगभग 1 हप्तामा यो कामहरू धमाधम सुरु गरिहाल्नु पर्दछ। यसरी विभिन्न सेन्टरहरूमा आइसोलेसनको व्यवस्था गरेको अरू ठाउँमा पनि धेरै उदाहरणहरू छन्। यसमा तपाईँले देब्रेतिर जुन देख्नुभएको छ त्यो बङ्गलादेशमा एउटा ठुलो कन्भेन्सन हललाई युज गरेर आइसोलेसन सेन्टर बनाएको हो भने दायाँतिर तपाईँले जुन देखिरहनु भएको छ त्यो जर्मनीमा एउटा खेलकुदको हललाई लिएर अस्थायी अस्पतालमा परिणत गरेको देखाइएको छ। अब आउँदा दिनहरूमा हाम्रा सहर बजारमा भएका ठुला पार्टी प्यालेसहरू, मठ मन्दिरहरू जस्ता खुला ठाउँहरू तथा अरू व्यवस्थित गर्न सकिने ठाउँहरूमा यस्तो प्रकारको व्यवस्था सबैजना मिलेर गरेको खण्डमा हजारौँ व्यक्तिहरूलाई हामीले अझै पनि बचाउन सक्ने अवस्था छ। तर धेरै समय छैन। यो हप्ताभित्रमा हामीले यो कामहरू थालनी गर्नै पर्दछ। अन्तमा म यहाँहरूलाई द्वितीय विश्वयुद्धको ताका बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिलले भनेको यो लाइन देखाउन चाहन्छु। यसमा विन्स्टन चर्चिलले भनेका थिए कि यो विशेषतः रोयल एयरफोर्स अथवा शाही वायुसेनाका पाइलटहरूको लागि उहाँहरूले भन्नुभएको थियो कि इतिहासमा सायद यति थोरै मानिसहरूप्रति
यति धेरै मानिसहरूको भर सायदै कहिल्यै भएको थियो होला भनेर उहाँले भन्नुभएको थियो। अहिलेको अवस्थामा पनि यत्रो ठुलो जिम्मेदारी, यत्रो ठुलो भर सीमित स्वास्थ्यकर्मी, जनस्वास्थ्यमा लागिरहनुभएका कर्मीहरू साथसाथै नीति तथा अरू क्षेत्रमा लागिरहनुभएका यी सीमित व्यक्तिहरूमा यति धेरै मानिसहरूको आशा छ। यो आशालाई हामीले निराशामा परिणत नगरौँ। हामी सबै मिलेर लाग्ने हो भने समय थोरै छ, तर अझै पनि हजारौँको सङ्ख्यामा आउने दिनहरूमा ज्यान बचाउन सक्दछौँ। हस्त आउँदा दिनहरूमा सबैजना एकजुट भएर यसमा लाग्नेछौँ भन्ने आशासहित आजको म प्रस्तुति यहीँ टुङ्ग्याउँछु।